के हो घरमा आएपछि त बुढी खुसी होला भने त बेलुम फुल्या चाहिँ फुलिराछ फेरि के भो फुल्ने काम गरेपछि फुलिहाल्छ नि। अब काका एक्लै घरमा सरसफाई भएन भनेर तो रिसाको होला। अब सरसफाई त हामी मिलेर गरौँला नि। बडु जा त बुढी चिया बनाएर लिएर जा। चिया पकाउन भाडो चाहिँ हुनु परेन भने केमा पकाएर ल्याउनु नि। न भात पकाउने कुकर छ न थाल गिलास केही छ। कालर हाले हो कि बेचेर खाको के भन्छ यो। तपाईको नि आँखा छदै छ नि भित्र गएर हेरे हुँदैन। इनको काका भदीसँग सकिन मैले बाबा। लो खोइ त तेतुल गिलास खाना पकाउने कुकर पनि छैन चिया पकाउने ताप्के पनि छैन अनि त्यतिकै नरिसा जस्तो बागमती। यो सब काकाको काम हो। ओ काका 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 ओ काका काका ओ काका काका के हो किन गयो तपाई मज्जाले घुरेर बसिरहनु उज्यालो भइसक्यो। चिया केमा पकाउने भात केमा पकाउने हेरे हेरे यसका मोटा बुद्धि चिया र भात पकाउन पनि बिर्सिस है। चिया ताप्केमा बनाउने भात कुकरमा ए के दिन ससैले बसेको त चिया र भात पकाउने बिर्सिस अहिले। मलाई थाहा छ चिया ताप्केमा पकाउने भात कुकरमा पकाउने भनेर तर भाँडा चाहिँ खै भाँडा त्यो भाँडा राख्ने दराजमा त खाली छ त के बेचेर खानु भयो क्या भाँडा कहाँ छ मलाई के थाहा त चम्पक कुरा लौ भाँडा खोइ भनेको त के अचम्म कुरा गर्छ सडेल भनेर जान्छ होइन। यो काका कहिले पनि नसुध्रिने भयो। जनको आली घरमा आई चिया खान पाइन्छ भनेको त अब चिया खान पनि गाउँ जानु पर्यो हैन। काका ए काका सुन्नुहुन्न आतिनु पर्दैन खाना बनाएर राख म आउँछु। अनि सुन बुहारी तिम्रो हातबाट गोलेबडाको अचार टिम्बुरा हालेर चट्टो गरेर बनाऊ है। झन काका सुध्रे होला भने त बाङ बाङो भएछ नि त बुढा। के हो यो केही त कस्तो 7.5 सिरमै बस्या मान्छे होला यो। काका कहिले नसुध्रिने भो हेर त त्यत्रो भाँडाकुँडा कहाँ लग्या हो कल दियो के थाहा पत्तै छैन। झन् आफूले खाइ नखाइ गरेर कत्रो दुःखले जोडेको भाँडा म त सक्दिनँ चुप लाएर बस्छु। कसरी पकाएर खुवाउने हो खुवाउनु। अब भाँडा कुनै छैन मैले त तिमीलाई कसरी पकाएर खुवाउने के थाहा त मलाई। यो काकाले नि कहिले सुख नदिने भयो। यही राख्यो त खोइ त पैसा बागमती ओ बागमती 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 ओ बागमती बागमती ओ बागमती बागमती घरै हालिन गरी किन चिच्याको तपाईँ। त्यो दराजमा राखे 3 लाख रुपैयाँ पैसै छैन तिमीले देख्यौ। घरमा आएर घर त राम्रोसँग देख्नु पाएको छैन। मैले 3 लाख कहाँबाट देख्ने मलाई थाहा छैन। तपाईँले जहाँ राख्नु भएको त्यही होला। हेरेको हो भने खोजेको त्यो दराजको कुना कुना सबै ठाउँमा खोजेको काहीँ पनि छैन। उसो भए काकालाई थाहा होला। काका कहाँ जानु कहाँ जानुभयो काका। अब काकाले अघि खाना बनाएर राख भदिज भनेर गएको तिमीलाई थाहा छँदैछ। अब त्यहाँदेखि नाकमुख देख्न आएको छैन। मेरो काकाले त्यत्रो पैसा 3 लाख रुपैयाँ कहाँ लगेर राख्यो होला। काका काका भनेर टाउकोमा टेकाएर राखे होइन त। उही बेलामा फकाएर फुलाएर पठाएको भएदेखि आज यो दिन देख्नु पर्थ्यो। अब त्यत्रो 3 लाख रुपैयाँ न आफै खाए कि कसलाई खाए कि के गरे गरे। अब बाबा मैले सकिन, यो त घरमा सामान आधा उति नै छैन, पैसा पनि छैन, त्यो काका घरमा मात्र आछन, मैले जानेछु आज ठोक्को ठोक खम गाड्दिछु काकालाई। ओहो खमेपछि रिसाएको छ, यस्तो बेला घर जानुहुन्न। अब यसको रिस्ता यसको बाउको भन्दा कडा छ, आज बिना पैसा खम्बेले खम्मा गाड्ने भयो। त्यो सडियल झगडे बिस्नेलाई त्यत्रो 3-3 लाख दिए, फिर्ता गर्ने नामै लिँदैन। फेरि आफू सदरमुकाम जाँदा घरको साँचो सुम्पेको थिएँ, आउँदा त भाँडाकुँडा के पनि छैन। के गर्ने नङ्गे, सोच घरभित्र नपस, भाग्या भाग्यालो। म मेरो माइतीमा आनन्दले बसेको थिएँ, यो दुनिया थरी तनाव दिन लिएर गयो तिमीले मलाई। है के हो अब बेला त भन्थ्यो नि मान्छेहरूले बाँदरको हातमा नरिवल भने जस्तो। अब मैले काकालाई चाबी जिम्मा लगाएपछि कहीँबाट घरमा केही चिज रहन्छ न, भाँडाकुँडा छ न के छ, काकाले मलाई कङ्गालो बनाउने भयो। तिमी जस्तो कङ्गाल छ किन बस्नु त म। बागमती किन कहाँ जान लाग्यो? अब तिमी जस्तो कङ्गालसँग किन बस्नु? न पकाउने भाँडो छ न साथमा पैसा छ, तिम्रो मुख हेरेर मेरो पेट अगाउँदैन क्या रे, तिमी एक्लै बस। यो बुढी र काकाको टेन्सनले म त मर्छु होला बाबा।